नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौं सबै नीतिको मूलनीति राजनीति र राजनीति सही दिशामा सही ट्र्याकमा अगाडि बढ्यो भने देशको समृद्धि विकास र रूपान्तरण निश्चित छ नेपालमा धेरै खालका व्यवस्थाहरु राज्य सञ्चालनसँग सम्बन्धित व्यवस्थाहरु परिवर्तन भए र ती व्यवस्थाहरु परिवर्तन भएसँगै नेपालका राजनीतिक दलहरूले गरेका ती परिवर्तनबाट नेपाली जनताले रूपान्तरणको महसुस कति गरे कति गरेनन् यो समीक्षाकै विषय छ फेरि पनि अहिले पनि आम नागरिकहरूको चासो र आशा र भरोसा भनेकै राजनीतिक दल हुन् र तिनै दलहरूलाई हामी सजग र सचेत गराउने काममा पनि लागिरहन्छौँ आज हामी यो विषयमा कुराकानी गर्नका लागि भर्खरै मात्रै नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला अधिवेशनहरू सम्पन्न भए र यही क्रममा रूपन्देही जिल्लाबाट जिल्ला अध्यक्षमा निर्वाचित नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष एमालेका एकजना प्रभावशाली युवा नेता तेजेन्द्र केसी आज हामीसँग हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ हार्दिक धन्यवाद आराम हुनुहुन्छ ठिक छ गुरुङजी अब धेरै नेताहरूका बिचमा धेरै प्रतिस्पर्धीहरूकै बिचमा यहाँले नेतृत्वमा बाजी मार्नुभयो यसलाई अब आफ्नो यो जिम्मेवारीलाई चाहिँ यहाँले कसरी लिनुभएको छ धेरै खालका चुनौतीहरूका बिचमा नेतृत्व यहाँले प्राप्त गर्दै गर्दाखेरि अब रूपन्देही जिल्लामा वास्तवमा तपाईँले जुन कुरा भन्नुभयो धेरै प्रतिस्पर्धीका बिचमा सर्वसम्मत नेतृत्व चयन गर्ने सजिलो थिएन तर के भने पार्टीको नेतृत्वले जिल्ला अध्यक्षका प्रतिनिधिहरूले अहिले पार्टीमा हामी चाहिँ सर्वसम्मत नेतृत्व चयन गऱ्यौँ भने पार्टीमा भावनात्मक एकता वृद्धि हुन्छ विकास हुन्छ भनेर हामीले चाहिँ सर्वसम्मत नेतृत्व गऱ्यौँ र रूपन्देहीमा चाहिँ म सर्वसम्मत अध्यक्षको रूपमा म मात्रै होइन हाम्रो सबै कमिटी सर्वसम्मत रूपमा चयन भएको छ त्यो अत्यन्तै राम्रो पक्ष छ र अब के छ भन्दाखेरि सर्वसम्मत नेतृत्व चयन भइसकेपछि अध्यक्ष भइसकेपछि अध्यक्षको शपथ ग्रहण गरिसकेपछि अब रूपन्देहीमा वास्तवमा चाहिँ ठुला ठुला रूपन्देहीको चाहिँ आन्दोलनलाई अगाडि बढाउनको निम्ति हाम्रा बिचमा ठुला ठुला चुनौती पनि छन् र त्यस्तै गरेर अवसर पनि छन् अब के छ भन्दाखेरि हाम्रो पार्टी पङ्क्ति खास गरी पार्टी एकतापछि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकतापछि हाम्रो पार्टी के भयो भन्दाखेरि नेकपा एमाले जुन लय थियो जुन साङ्गठनिक संरचना थियो त्यसमा अलिकति चाहिँ तलमाथि भएको थियो अब हामीले त्यसलाई व्यवस्थित गर्दैछौँ प्रत्येक पार्टी सदस्यहरूलाई हामीले कमिटी प्रणालीमा लयबद्ध ढङ्गले ल्याउँदैछौँ र के अरे हामी प्रशिक्षण धेरै मान्छेहरू हाम्रो पार्टीमा आइरहेका छन् ती मान्छेहरूलाई प्रशिक्षित गर्दैछौँ र पुराना यही पार्टीमा बसेका मान्छेहरूलाई पूर्ण ताजिकका निम्ति प्रशिक्षित गरेर हाम्रो पार्टीको खास गरी जुन मूल्य मान्यता आदर्श थियो त्यो मूल्य मान्यता र आदर्श अनुसार हाम्रो पङ्क्तिलाई हिँडाउनका निम्ति हामी चाहिँ त्यो किसिमको योजना बनाएर अगाडि बढ्दैछौँ अब पछिल्लो समयमा चाहिँ जुन ढङ्गको हामीले परिकल्पनाका साथ हाम्रा व्यवस्थाहरू परिवर्तन गऱ्यौँ नागरिकहरूले जनताहरूले ठुलो एउटा अपेक्षा गरेका थिए त्यो ढङ्गले प्राप्तिहरू भएनन् उपलब्धिहरू भएनन् भनेर राजनीतिप्रति अलिकति गुनासो गर्ने ट्रेन्ड बढेको छ यसलाई जनतालाई चाहिँ त्यो खालको निराशाबाट फेरि उत्साहमा जोगाउनका लागि चाहिँ हामीले खास गरी मूलत नेतृत्व पङ्क्तिमा रहेका लिडरहरूले चाहिँ के गर्नुपर्छ यो त एकदमै तपाईँले जुन एकदम समसामयिक कुरा उठाउनुभयो हामी जेका निम्ति 46 सालको जनआन्दोलन गरेका थियौँ जेका निम्ति 62-63 आन्दोलन गरेका थियौँ हामी के भने हाम्रो नेतृत्व राजनीतिक नेतृत्व जुन छ म यो वा त्यो पार्टी भन्दैन कि राजनीतिक नेतृत्वले निधार खुम्चाएर समीक्षा गर्ने बेला भएको छ अब के कारणले हामीले हिजो जनताका बिचमा गरेका प्रतिबद्धताहरूभन्दा पृथक ढङ्गले हामी किन चलेका छौँ अहिले हरेक मान्छे म के भन्ने मेरो मान्छे के हो नि मुलुक के हो नि मुलुक कस्तो गराउने भन्दा पनि आफूलाई केन्द्रमा राखेर चाहिँ अहिले गतिविधि गरेका छन् र अहिले हाम्रो संहिता हाम्रो पहिलो अभ्यास छ तपाईँले हेर्नु भएको छ हेर्नुहोस् त संहितामा हिजो 7 चाहिँ मन्त्री परिषदले चलाएको लुम्बिनी प्रदेश शङ्कर पोखरेलको नेतृत्वमा 7 चलाएको मन्त्री परिषद अहिले 17 त्यस्तै गरेर 1 प्रदेशमा त्यही हुँदैछ यो के का निम्ति यो त जनताका निम्ति त अभिशाप भएको छ नि यो सिस्टम बेठिक होइन नि हामी कारिन्दाहरू
हामी राजनीतिक कर्मीहरू अथवा राजनीतिक नेतृत्व यसमा हामी असफल भएका छौँ. आफूलाई केन्द्रमा राखेर आफ्नो निजी स्वार्थ आफ्नो पार्टीको चाहिँ मतलब स्वार्थलाई केन्द्रमा राखेर अहिले हामीले अपवित्र ढङ्गले गठबन्धन गर्ने सत्तामा टिकिराख्ने जनताप्रति देशप्रति उत्तरदायी नहुने यो सबैभन्दा विडम्बनाको कुरा छ. यो सबै राजनीतिक पार्टीले गम्भीरतापूर्वक यसलाई समीक्षा गर्नुपर्छ. होइन भने नेपाली जनताले विकल्प पनि सोध्न सक्छन्. त्यस कारण चाहिँ राजनीतिक पार्टीहरूले आफ्नो आदर्श जुन छ आफ्नो जुन नीति सिद्धान्त छ त्यो अनुसारको किताबमा लेखेर होइन विधानमा लेखेर होइन कि त्यो व्यवहारमा चाहिँ देखाउनु पर्छ नेपाली जनतालाई. अब झन्डै 20 वर्षपछि स्थानीय सरकारहरू पनि स्थानीय तहको निर्वाचन भयो र अहिले फेरि अब यो आवधिक निर्वाचनको चर्चा बहस चलिरहेको छ. नेकपा एमाले त निर्धारित समयमा निर्वाचनका लागि दबाब सिर्जना गर्ने कार्यक्रमहरू सुरु गरिसकेको छ. यो समयमै निर्वाचन कतिको जरुरी हो? यो त बौद्धले परिपाटीमा प्रजातन्त्रको कुरा गर्ने लोकतन्त्रको कुरा गर्ने होइन. हामीले त समयमै चुनाव गराउन सक्दैनौँ भने त हामी कसरी लोकतान्त्रिक हुन्छौँ? कसरी प्रजातान्त्रिक हुन सक्छौँ? हामीले अहिले पनि पञ्चहरूलाई गाली गर्छौँ. 46 साल अगाडिका पञ्चहरूलाई अहिले पनि हामीले अनौठ लगाएर गाली गर्छौँ. तर हाम्रा चाहिँ मतलब के भन्दाखेरि हाम्रा स्वार्थहरू म चुनाव जित्छु कि जित्दिनँ, मेरो पार्टीले चुनाव जित्छ कि जित्दिनँ, मेरो माल छ कि छैन, अथवा कुनै अमुक पार्टीलाई चाहिँ फलानासित कुनै पार्टीसित सहकार्य नगर्ने नि मेरो कन्त बिजोग छ भन्ने आधारमा निर्वाचन त पर सार्न सकिन्छ? त्यो किमार्थ हुन सक्दैन. त्यस कारण हामी त के भन्छौँ, स्वार्थभन्दा देशको स्वार्थ माथि हुनुपर्छ. हामी जोरदार भन्छौँ. नेकपा एमाले के भन्छ भन्दाखेरि हिजो हाम्रो जनसङ्गठनहरूले प्रत्येक जिल्ला प्रशासनलाई ज्ञापन पत्र दिएका छन् अथवा हामीले निर्धारित समयमा तिमीले चुनाव गर, लोकतन्त्रको रक्षा गर, प्रजातन्त्रको रक्षा गर. निर्धारित समयमा चुनाव गर्दैनौ, जनताको अभिमत ल्याउने भने कसरी तिमी चाहिँ मतलब प्रजातन्त्री शासक बन्न सक्छौ भनेर हामीले हिजो साङ्केतिक रूपमा चाहिँ जिल्ला प्रशासनमा हाम्रो जनसङ्गठनहरूले ज्ञापन पत्र दिएका छन्। यदि यसलाई व्यवस्था गरियो भने हामी चाहिँ फेरि लोकतन्त्र प्रजातन्त्रलाई बचाउनका निम्ति हामी चाहिँ आन्दोलनमा जान्छौँ. आन्दोलनमा कसरी जान्छौँ भन्नुहुन्छ भने निर्धारित समयमा चुनाव गर. हिजो उहाँहरूले संविधान बनाएको होइन, संविधान संवैधानिक व्यवस्थालाई चाहिँ मतलब तलमाथि गर्न पाइन्छ. हिजो चाहिँ 20 वर्ष तपाईँले भन्नु है, 20 वर्ष कर्मचारीले दिँदाखेरि स्थानीय निकाय के भयो? राजनीतिक पार्टीले आग्रह पूर्वाग्रहभन्दा माथि उठ्न पऱ्यो नि. त्यस कारण चाहिँ चुनाव निर्धारित समयमा हुनुपर्छ. यसको कुनै मतलब विकल्पै छैन. गठबन्धन टुटेन भने पनि तपाईँहरू चुनावमा जानुहुन्छ, गर्नुहुन्छ, सहभागी हुनुहुन्छ स्वाभाविक रूपले. यहाँलाई थाहा छ गएको स्थानीय चुनावमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस एक ठाउँ थिएनन्, देशभरि थिएनन्, नेकपा एमाले सत्तामा थिएन नि. प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो. जनताको हात त कसैले काट्न सक्दैन नि. माओवादीको जङ्गली रात त होइन नि. यो त मान्छेले स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति दिन पाउँछ नि. त्यस कारण कुरा के छ भन्नुहुन्छ भने हामीलाई त्योसँग कुनै सरोकार छैन. तर यो गठबन्धन भनेको के भन्दाखेरि यो तासको घर हो. यो केही स्वार्थका निम्ति निर्माण भएको चाहिँ यो गठबन्धन हो. यो गठबन्धन जसरी बेला फुट्न सक्छ. आज चाहिँ धेरै अहिलेसम्मका सबै निर्वाचनमा गठबन्धन सफल भएको छ नि. राष्ट्रिय सभाका निर्वाचनहरू यो त स्वाभाविक छ. राष्ट्रिय सभाको निर्वाचन भएको छ. राष्ट्रिय सभामा जनताबाट अनुमोदित मान्छेहरूले जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ चाहिँ मतदान गर्नुभएको छ. अब तपाईँ स्थानीय इलेक्सन हेर्नुहोस् न, स्थानीय इलेक्सन हेर्नुहोस् र आम जनता आधारभूत वर्गका जनताहरू उहाँको अभिमतलाई हेर्नुहोस्. हामी चुनावदेखि चाहिँ डराएका पनि छैनौँ. चुनावमा नेकपा एमाले हार्छ भने चुनाव त गर्नु पऱ्यो नि. नेकपा एमाले चुनाव हार्छ भन्ने नाममा नेकपा एमाले सत्तामा छ भने उसले चुनावलाई तलमाथि गर्न पाउँछ? पञ्चहरूले पनि त्यस्तो गर्दैन थिए कि. यो त लाजको मर्नु छ नि. योभन्दा दुर्भाग्य अरू केही हुनसक्छ? प्रचण्डले जहिले पनि षड्यन्त्र गर्ने. हिजो ज्ञानेन्द्रसित पनि चाहिँ मतलब सहकार्य गर्न खोज्ने. अहिले फेरि चाहिँ मतलब अपवित्र ढङ्गले सत्ता टिकाउनका निम्ति तल आफ्नो जनमत छैन भनेर दिन प्रतिदिन हाम्रो पार्टीमा उहाँका मान्छेहरू त आएको हुनुहुन्छ नि. त्यस कारण चाहिँ अहिले यो कुनै पनि हालतमा कुनै पनि बाहनामा चुनावलाई तलमाथि गर्न पाइँदैन. त्यो छुट छैन. अब नेकपा एमाले आफै विभाजन पनि भयो यो बिचमा होइन, र निर्वाचनका दौरानमा कतिपय असन्तुष्टिहरू पनि होलान्, यसका बिचमा पनि तपाईँहरू चुनाव चाहिँ हुनैपर्छ भनेर जुन रटान गर्नुभएको छ भित्री कुरो चाहिँ गठबन्धन टुटाउने खेल हो. एमाले भित्रभित्र चाहिँ टुट्यो भनेदेखि समयमै निर्वाचन गऱ्यो भने गठबन्धन टुट्छ भन्ने उद्देश्यका साथ
अभिप्रेरितका साथ चाहिँ लागेको छ भन्नेहरूले टिप्पणी गर्नेहरूले यो ढङ्गले नै गर्छन्। वास्तविकता के हो? वास्तविकता के हो भने रूपन्देही जिल्लामा तपाईँले भन्नुहुन्छ नि केही मान्छेहरू हाम्रो पार्टीले जानुभएको छ। रूपन्देही जिल्ला कुरा गरौँ, म रूपन्देहीको अध्यक्ष भएको हुनाले म बाहिर जान चाहन्न, प्रश्न यसैमा केन्द्रित छ। रूपन्देही जिल्लामा तपाईँले हेर्नुहोस् कति मान्छे गए, तपाईँ त मिडियामा काम गर्ने सबै मान्छे चिन्नुहुन्छ। रूपन्देही जिल्लामा धेरै लामो समयदेखि कार्यथलो बनाएर तपाईँले बस्नुभएको छ, कति मान्छे चाहिँ हाम्रो विभाजनबाट बाहिर गए। र हिजो नेकपा छँदाखेरि खास गरी नेकपा एमएलए र माओवादी बिचमा एकता भएपछि नेकपा छँदाखेरिको कति नेता कार्यकर्ताहरू यता हुनुहुन्छ तपाईँले हेर्नु भएको छ नि। दैदिराम न्युपानेको न्युपानी कमरेडदेखि लिएर कति कमरेडहरू यहाँ हुनुहुन्छ, त्यो त मलाई लाग्छ चाहिँ हाम्रो दुई तिहाई मान्छे त्यति बेला एकीकरणको प्रक्रियाबाट एमालेमा समाहित हुनुभएको छ। मैले तपाईँलाई एउटा निवेदन गरौँ, हिजो जिल्ला कमिटीको हामीले एउटा परामर्श बैठक राखेका छौँ, हिजो क्षेत्र नम्बर तिनको परामर्श बैठक थियो, त्यहाँ हामीले संक्षिप्त राजनीतिक जीवनी तपाईँहरूले चाहिँ आफ्नो बताउनुहोस् भनेर हामीले जिल्ला कमिटी सदस्यहरूले भनेका छौँ। त्यहाँ हेर्दाखेरि मलाई कस्तो लाग्यो भने त्यो नेकपा एमाले चाहिँ एउटा विविध फुलहरूको फुलबारी हो लाग्यो, विभिन्न घटकबाट, मसालको घटकबाट, माओवादी घटकबाट, अनि गएर हजुरको चाहिँ मधुर किसान पार्टीबाट, विभिन्न पार्टीबाट हाम्रो पार्टीमा चाहिँ अहिले चाहिँ मलाई लाग्छ धेरै मान्छेहरू पार्टी जिल्ला कमिटीमा अहिले आउनुभएको छ। यो नेकपा एमाले त के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली कम्युनिस्टहरूको चाहिँ एउटा विभिन्न घटकहरूलाई एकीकृत गर्दै एकीकृत पार्टी हो एउटा। अर्को कुरा, हामीले यो चाहिँ गठबन्धनलाई नेकपा एमाले के अरे यसलाई विभाजन गर्ने, यसलाई के हाम्रो चाहिँ इलेक्सन गर्ने भन्दाखेरि यिनीहरू कमजोर हुने भन्ने कुरा होइन। यो त तपाईँ मैले भने अघि नै तपाईँलाई निवेदन गरेँ, निश्चित स्वार्थको निम्ति यिनीहरू चाहिँ गएका हुन्, गठबन्धन भएका हुन्। माधव नेपाललाई त जसरी भनी माधव नेपाल जो मान्छे 15 वर्ष अविच्छिन्न रूपमा पार्टीको प्रमुख बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, और रिटायर हुने बेलामा पार्टीबाट विदा हुने बेलामा उहाँले पार्टी विभाजन गर्ने यो के निम्ति हो, कसलाई खुसी पार्नको निम्ति हो, नेपाली जनता खुसी पार्नको निम्ति हो, कार्यकर्ता खुसी पार्नको निम्ति हो, यो त विभिन्न शक्ति केन्द्रहरूलाई खुसी पार्नको निम्ति हो उहाँले यो अप्रिय निर्णय गर्नुभएको छ। त्यसकारण के हो नि उहाँहरूलाई अनि प्रचण्ड कामहरूलाई एकछिन डोराउन शेरबहादुरजीले खोज्नुभएको छ, प्रधानमन्त्री शेरबहादुरजीले डोराउन खोज्नुभएको छ। तर नेपाली काङ्ग्रेसका मान्छेहरूले त औँलो ठडाएका छन् नि, खबरदार हाम्रो हात काट्ने मान्छेसित हामी सहकार्य गर्दैनौँ, हामी हँसियातोडमा भोट हाल्न सक्दैनौँ भने नेपाली काङ्ग्रेसका मान्छेहरू त खबरदारी गर्नुभएको छ। अस्ति शेखर कोइरालाले त्यत्रो पत्रकार सम्मेलन गर्नुभयो। त्यसकारण यो नेकपा एमाले यो गठबन्धन भक्तनका निम्ति काम गर्नु पर्दैन, नेपाली काङ्ग्रेसकै मान्छेहरूले गर्नुहुन्छ, नेपाली काङ्ग्रेसकै प्रजातान्त्रिक मान्छेहरूले गर्नुहुन्छ। किनभने नेपाली काङ्ग्रेस र अहिलेको जनमत हेर्नुहोस् न, नेपालमा जनमत हेर्नुहोस् त, हरेक ठाउँमा संरचना कसको छ, पार्टीको सञ्जाल कसको छ, कि एमालेको छ कि नेपाली काङ्ग्रेसको छ। त्यसकारण चाहिँ यो के भने हामीले भक्ताउनु पर्दैन, यो स्वत नेपाली काङ्ग्रेसकै शीर्ष नेतादेखि लिएर तलका कार्यकर्ताहरूले भक्ताउँछन्। अब स्थानीय तहको निर्वाचन भयो भनेदेखि अहिले नेतृत्वमा यहाँ आफू हुनुहुन्छ, अब हिजो चाहिँ 16 स्थानीय तह रहेको रूपन्देहीमा आधाभन्दा बढीमा जित निकालेको एमालेको, त्यो चुनौतीलाई, त्यो इतिहासलाई बरकरार राख्ने चुनौती यहाँसँग छ, जरुर त्यो सम्भव देख्नुहुन्छ सजिलै? किन भन्नुहुन्छ भने मैले फेरि पनि निवेदन गरेँ हजुरलाई, हाम्रो पार्टी एकतापछि हाम्रो के भन्छ हाम्रो चाहिँ सङ्गठन यसलाई चाहिँ हामीले पुरानो लयमा लैजान खोज्दैछौँ। बिचमा के भने हाम्रा कमिटी भद्दा भने, कमिटीका बैठक बसेनन्, कमिटीका योजना बनेनन्, अब त हामी के भने नेकपा एमाले पुरानै लयमा लैजाँदैछौँ। हाम्रो आनी बानी संस्कार कमरेडली भावना मित्रता सद्भाव सहयोगी भावना सबै हामी पुरानो लयमा लैजाँदैछौँ। र हाम्रा स्थानीय चाहिँ मतलब जुन हिजो चाहिँ तपाईँले भन्नुभयो बहुमत ठाउँमा हामीले जितेका छौँ, हाम्रा गाउँपालिकाका गाउँ कमिटीहरूले नगर कमिटीहरूले निश्चित घोषणापत्रको आधारमा हामी चुनावमा गएका थियौँ। अब हामीले चाहिँ ती घोषणापत्रलाई हेर्दैछौँ, हामीले कति काम गऱ्यौँ, कति काम गर्न सकेका छैनौँ, अब यो बिचमा हामीले ती हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्न सक्छौँ कि सक्दैनौँ, त्यो कुरालाई पनि हामीले चाहिँ मध्यनजर राखेका छौँ। र मलाई के लाग्छ भने रूपन्देही जिल्लामा जति स्थानीय निकायमा हामीले जितेका छौँ अथवा हामीले हिजो जनतासँग जुन प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो प्रतिबद्धता अनुसार हामीले काम गरेका छौँ। र मलाई के लाग्छ भने हामीलाई अहिलेको नेतृत्वलाई त्यो हिजोको जुन विजय छ त्यसलाई चाहिँ घटाउने हामीलाई अनुमति छैन, हामी सके बढाउने हो, नभए अहिलेको बरकरार राख्नका निम्ति हामी योग्य छौँ, सक्षम छौँ र हाम्रो पार्टी चाहिँ बोलियो छ, त्यसमा कुनै हामीलाई चाहिँ ऊ छैन, समस्या छैन। तालमेल गर्नुहुन्छ, कार्यगत एकता गर्नुहुन्छ कतिपय पालिका तहमा? त्यो मैले के भन्दा अहिले चाहिँ यहाँबाट घोषणा गर्दिनँ कि तालमेल हामी गर्दैनौँ,
म यो भन्दिनँ. हाम्रो केन्द्रीय नीति अनुसार केन्द्रीय कमिटीले फैसला गर्यो भने त्यतातिर पनि तालमेल गर्दैन म भन्दिनँ. किन भन्दाखेरि यो चाहिँ मतलब एउटा स्थापित मिडिया हो. म चाहिँ हल्का कुरा गर्न चाहन्न. तर अहिलेको हकमा हामी चाहिँ के भन्दाखेरि हामी एक्लै हिजो नेपाली काङ्ग्रेस चाहिँ काङ्ग्रेस र माओवादी मिलेर चाहिँ बुटुलमा के अरे देशभरि एउटा चाहिँ गरेका होइनन् सँगै गएका होइनन्. तर हामी चाहिँ प्रदेश र सङ्घमा त तपाईँहरू पनि गर्नुभयो. जित त हासिल गऱ्यौँ प्रदेश र सङ्घमा हामीले गऱ्यौँ. तर स्थानीय निकायले दिने खास जनताको अभिमत भनेको त स्थानीय निकायमा आउँछ नि. हेर्नुहोस् त्यसो भएको हुनाले मलाई के विश्वास छ भन्दाखेरि हामी चाहिँ कसैसित सहकार्य गर्ने नगर्ने भन्ने कुरा छैन. हामी एक्लै लड्ने हो. हामी त्यसको तयारीमा छौँ. अध्यक्ष अब हिजो बहुमत पालिका जितेको रूपन्देहीमा पालिका जितेको एमाले आफ्ना जनप्रतिनिधिहरूले निर्वाचनताका जनताका माझमा व्यक्त गरेका प्रतिबद्धताहरू पार्टीको घोषणापत्र कार्यान्वयन गर्ने दिशामा कति सफल भए भएनन् यसको तपाईँहरू समीक्षा गर्नुहुन्छ कहिले? जरुर समीक्षा गर्छौँ. हामीले समीक्षा गरिरहेका छौँ र अहिले हामी अन्तिम चरणमा अब चाहिँ हरेक पालिकाले त्यसलाई केन्द्रबिन्दु गरेर त्यसलाई समीक्षा गर्दैछौँ. र तपाईँले एकदम दायाँ बायाँ नगरिकन प्रत्येक पालिकामा तपाईँले अनुगमन गर्नुहोस्. तपाईँ मिडियाको मान्छे तपाईँले अनुगमन गर्नुहोस्. हाम्रा प्रतिबद्धता हेर्नुहोस् र हाम्रो चाहिँ मतलब हाम्रा स्थानीय निकायले हाम्रा जनप्रतिनिधि गरेको काम हेर्नुहोस्. अहिले मलाई के लाग्छ भन्दाखेरि हरेक ठाउँमा हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ म 100% भएको छ म भन्दिनँ. कतिपय पालिकामा 100% भएको छ. कतिपय पालिकामा त्यो केही कमी पनि भएको होला. यसको मतलब पार्टी सन्तुष्ट छ? पार्टी जरुर सन्तुष्ट छ. किनभने पार्टी स्थानीय निकाय पार्टीको निर्देशनअनुसार चलिरहेका छन्. अब आकाङ्क्षीहरू अहिले बजारमा चर्चिया चोकहरूमा चाहिँ चर्चा सुन्न थालिसकिएको छ. आकाङ्क्षीहरूको सङ्ख्या निकै धेरै देखिन्छ स्थानीय तहमा मुख्य दलहरूमा चाहिँ. यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ तपाईँहरूले आफू निकट नेता निकट नेताको चाहिँ नजिक भएका आधारमा टिकट वितरण हुन्छ अथवा कुनै मापदण्ड हुन्छ एमालेमा? नेकपा एमाले विधि मापदण्ड बिना बाहिर चल्नै सक्दैन. तपाईँले हाम्रो रूपन्देही जिल्लाको अधिवेशनको सन्दर्भमा कतिपय मिडिया कर्मीले जो लेख्नुभएको थियो त्यहीँनिर केसी नेतृत्वमा आए. उनी नीति र नेतृत्वप्रति उत्तरदायी छन् तर कोही व्यक्ति विशेषप्रति उत्तरदायी छैनन् भनेर पनि आएको थियो. त्यस कारण नेकपा एमालेमा के छ भने निश्चित मापदण्ड र निश्चित मापदण्ड बनाएर हामीले चाहिँ उम्मेदवारी चयन गर्छौँ. तर तपाईँले भने जस्तै चुनौती बहुत ठुलो छ. किनभने हामी कहाँ धेरै नेताहरूलाई व्यवस्थापन गर्न छ. धेरै आकाङ्क्षी हुनुहुन्छ. कतिपय काम गरिरहेका साथीहरू दोहोरिन पनि चाहनुहुन्छ होला. यो चुनौती छ. तर नेकपा एमाले हरेक चुनौतीलाई अवसरमा बदल्छ. हामीले त्यसलाई एकदम ठिक ढङ्गले व्यवस्थापन गर्छौँ र चाहिँ त्यसलाई हामीले सर्वसम्म ढङ्गले हामी कहाँ कुनै मान्छे विद्रोही बन्ने छैन. कुनै मान्छे असन्तुष्ट बन्ने छैन. सबैलाई समेटेर भाषा धर्म संस्कृति सबै जात जाति सबैलाई मिलाएर हामी चाहिँ रूपन्देहीमा उम्मेदवारी व्यवस्थापन गर्छौँ. आकाङ्क्षी जरुर बढी हुनुहुन्छ. ठुलो पार्टी छ. धेरै कार्यकर्ता छन्. धेरै मान्छेलाई व्यवस्थापन गर्न छ. तर चाहिँ के भने हामी कुशलतापूर्वक यसलाई व्यवस्थापन गर्न सक्छौँ. अब हुन त यो नीतिगत अभावकै कारणले होला. स्थानीय तह स्थानीय सरकार लाई क्रस चेक गर्ने वैधानिक व्यवस्थाहरू त्यति देखिँदैनन्. पालिकामा जति पनि गतिविधिहरू हुन्छन् त्यसको प्रतिपक्षी अथवा त्यसका अरू समितिहरू अथवा जस्तो संसदमा हामी देख्छौँ लेखा समितिहरू क्रस चेकका लागि हुन्छन्. प्रतिपक्षी दल क्रस चेकका लागि हुन्छ भने स्थानीय पालिकामा त्यो देखिँदैन. लेखा परीक्षण बाहेक अरू त्यस्तो केही चिजले उहाँहरूलाई रोक्दैन. त्यस कारणले चाहिँ यसको वैधानिक क्रस चेक गर्ने व्यवस्था का सन्दर्भमा चाहिँ एमालेको दृष्टिकोण के हो? अब यसमा यस्तो छ. यसमा के छ भन्नुहुन्छ नि अब उपविजेता जुन पार्टी हुन्छ नि उसले वाच गर्नु पऱ्यो सबैभन्दा पहिला. र जुन पार्टीले का प्रतिनिधिले विजय हासिल गरेका छन् त्यो पार्टी पनि चाहिँ त्यसमा सचेत हुनु पऱ्यो. आफ्नो कार्यकर्ताले आफ्नो नेताले जस्तै उदाहरणको लागि बुटुल उपमहानगरपालिका आफूले नेकपा एमाले पठाएका जनप्रतिनिधिले के गर्दैछन् भन्ने कुरामा त नेकपा एमाले चासो राख्नु पर्यो. नेकपा एमाले घोषणापत्र अनुसार मूल्य मान्यता अनुसार जनताको चाहिँ भावना अनुसार चलेको छ कि चलेको छैन भनेर नेकपा एमाले चाहिँ समीक्षा गर्नु पऱ्यो नि. छाडा छोडिदियो भने त फेरि अर्कोचोटि पार्टीले चाहिँ विजय हासिल गर्न सक्दैन अथवा जनताको बिचमा चाहिँ पार्टी जान सक्दैन. त्यस कारण चाहिँ एउटा त्यो अर्को बिना पूर्वाग्रह प्रमुख
उपविजेता जुन हुन्छ त्यो पार्टीले नि चाहिँ मतलब त्यहाँ वाच गर्न पर्यो यद्यपि त्यो के हजुरले भने चाहिँ गरेर त्यस्तो व्यवस्था छैन वैधानिक व्यवस्था छैन प्रतिपक्षीलाई चाहिँ कुर्सी राख्ने कुरा त्यस्तो त छैन त्यो व्यवस्था त छैन तर अब भन्दाखेरि के भनिन्छ नि फलाना विपक्षी भएको हुनाले यसले आरोप लगायो भन्ने कुरा नै चाहिँ त्यहाँ श्रेष्ठता हुन्छ तर त्यसमा के हो नि नागरिक समाज तपाईँहरू जस्ता पत्रकारहरू तपाईँहरूले पनि वाच गर्न पर्यो राम्रो कामलाई बिना पूर्वाग्रह राम्रो भनिदिनु पर्यो नराम्रो कामलाई चाहिँ एकदम तपाईँहरूले ल्याइदिनु पर्यो बाहिर ल्याइदिनु पर्यो त्यसो भएपछि मान्छे त सचेत हुन्छ नि जतिसुकै जे गरे मान्छे नै जानियो त्यहाँ शासन गर्न त उसले विधिको शासन गर्न विधिको शासन चाहिँ लागू गरेको छैन भने त त्यहाँ त नागरिक समाज अनि चाहिँ पत्रकार चौथो अङ्ग होइन अनि त्यहाँ उसको माउ पार्टी उनीहरूले वाच गरिदियो तर तपाईँले त्यो तपाईँले जे भन्नुभएको छ त्यो चाहिँ गर्दाखेरि किनभने वैधानिक व्यवस्था गर्दाखेरि अझै जन के अरे जनप्रतिनिधि जनताप्रति अझै उत्तरदायी हुने सम्भावना बढ्छ लगाम लाउने कुनै खालको व्यवस्था हुने हो भने त्यो बहुत राम्रो हुन्छ अहिले स्थानीय तहको करप्सनको रेसियो हेर्ने हो भने बढी नै देखिन्छ यी व्यतिथिहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ त्यस्तो संयन्त्र भयो भने धेरै सजिलो हुन्छ त्यो ढङ्गको बस चाहिँ तपाईँहरू जस्ता पोलिटिकल पार्टीहरूले उठाउन जरुरी यसले चाहिँ तपाईँको कुनै एउटा दलले जित्ला अर्को दल प्रतिपक्षमा होला त्यो स्वाभाविक कुरा हो तर उसलाई क्रस चेक गर्नका लागि वैधानिक प्रबन्ध संसदमा जस्तो हामी प्रदेश र सङ्घको संसदमा हामी रोस्टम घेरेको देख्छौँ स्थानीय तहमा त कुनै त्यस्तो व्यवस्था छैन एक हिसाबले यदि त्यहाँको बहुमत पालिकाका सदस्यहरू मिलियो भने उनीहरूले आफ्नो कुनै एउटा भूभाग वडा एउटा वडै बेच्न सक्ने स्थितिसम्म पनि हामीले सुन्छौँ मिडियामा त्यहाँका जनप्रतिनिधिहरू चाहिँ तपाईँको व्यतिथि गरेका कारणले अहिले विभिन्न खालका कसुरहरूमा जेल सजाय भोगिरहेको छ यस कारणले यो एउटा बहसको कुरा यो व्यतिथि रोक्नका निम्ति तपाईँले भन्ने गरेर एउटा थाहै किसिमको चाहिँ संरचना बन्यो भने ती जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुन्छन् आफ्नो पालिकाप्रति उत्तरदायी हुन्छन् र चाहिँ के हुन्छ भन्दाखेरि जनताले अधिकतम रूपमा सेवा लिन पाउँछन् र कुनै किसिमको करप्सन हुँदैन अब अर्को एउटा प्रसङ्ग अन्तिममा यहाँले अघि भन्नुभयो नेकपा एमाले अब पुरानो लयमा फर्किँदैछ फर्काउँदैछौँ भन्नुभयो होइन तर आउँदै गरेको निर्वाचनमा चाहिँ तपाईँहरूले गराउने विभिन्न मापदण्डमध्ये कोसँग कति पैसा छ किनभने निर्वाचन त जित्नु छ त्यहाँनिर पनि एउटा अङ्क चाहिँ यसले पनि काम गर्छ हामीले हिजोका नजिरहरू हेऱ्यौँ भने विभिन्न दलका नजिरहरूमा त्यो देखिन्छ त्यस कारणले हाम्रो निर्वाचन प्रणाली जुन छ जुन ढङ्गको खर्चिलो भड्किलो महँगो हुँदैछ यतातर्फ चाहिँ दलहरूले चिन्तन मनन गरेको देखिँदैन यो कतिको समस्याको विषय हो होइन यसमा जरुर समस्या छ विक्रमजी यसमा चाहिँ मैले यसमा समस्यै छैन यो हुँदै होइन म भन्दिनँ तर नेकपा एमाले पैसाका आधारमा कुनै अमुक मान्छेसँग धेरै पैसा छ त्यसले धेरै खर्च गर्न सक्छ र चुनाव जितिन्छ भन्ने कुरा विश्वास गर्दैन नेकपा एमाले जनता जुन जनता छन् जनताको विश्वासलाई पैसामा चाहिँ मतलब साट्ने चाहिँ मतलब विश्वास पनि गर्दैन र जनताको अभिमतलाई आत्मसात गर्छ यहाँ एउटा सामान्य मान्छे हिजो शिवराज सुवेदी बुटुलमा एउटा सामान्य मान्छे हो नि एउटा आधारभूत वर्गकै मान्छे हो उहाँसँग पैसा त थिएन नि पार्टीले टिकट त दियो नि त्यस कारण अहिले पनि हामी के भन्दाखेरि पैसाको आधारमा होइन व्यक्तिको योग्यताको आधारमा व्यक्तिको यो आन्दोलनप्रतिको लगामको आधारमा व्यक्तिको यो आन्दोलनप्रतिको हिस्ट्रीको आधारमा व्यक्तिको इमान र जमानका आधारमा हामीले चाहिँ उम्मेदवारी चयन गर्छौँ यसमा हामी विश्वस्त छौँ किन भन्नुहुन्छ भने एमाले जुन मान्छे उठाए पनि सूर्यमा मतदान गर्ने मान्छेले त कोही धनी मान्छे उठाए पार सूर्यमा मतदान गर्ने उठाएमा गरिब मान्छे उठाएमा चाहिँ मतलब अर्कोमा मतदान गर्ने भन्ने कुरा त हुन्न नि त्यस कारण आन्दोलन बुझेको मूल्य मान्यता बुझेको अहिलेको चाहिँ परिस्थितिमा चाहिँ नेतृत्व गर्ने काबिल सक्षम योग्य मान्छेलाई हामीले चाहिँ उम्मेदवार चयन गर्ने हो पैसाको आधारमा हुँदैन अब काम गर्ने दरिमियानमा कोही मान्छे छ समाज हो कोही मान्छे धनी हुन्छ कोही मान्छे गरिब हुन्छ कोही मान्छेले व्यवसाय गरेछ कोही मान्छेले व्यवसाय नगरिकन आएको छ तर कोही मान्छे कोही भन्दा अलिकति धनी छ तर त्यो टिकट पायो भन्ने आधारमा फेरि चाहिँ मतलब हामीले यसलाई गलत ढङ्गले व्याख्या गर्नु हुँदैन कोही कुनै ठाउँमा पैसामा कमजोर मान्छेले टिकट पाउला कुनै ठाउँमा व्यवसाय बिजनेस गर्ने मान्छे त्यसका इन्डिकेटरहरू धेरै हुन सक्छन् एउटा मात्रै पैसा मात्रै इन्डिकेटर होइन कुनै हालतमा हुन सक्दैन भनेपछि एमाले यसपटक स्थानीय तहको निर्वाचन आउँदै गर्दा टिकट वितरण गर्दाखेरि ती कार्यकर्ताहरूका ती उम्मेदवारहरूका पुराना हिस्ट्री फाइलहरू पल्टाउँछ यसको जरुर फाइल पल्टाउँछ भोलिका चुनौतीसँग उसले चाहिँ मतलब पैठेजोरी खेल्न सक्छ कि सक्दैन भोलिका चुनौतीलाई उसले
पुरा गर्न सक्छ कि सक्दैन, एमालेको जुन लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ उसले पुरा गर्नका निम्ति त्यहाँ काम गर्न सक्छ कि सक्दैन, योग्यता क्षमता नभएकन टिकट दिएर हुन्छ चल्छ पार्टी के भयो अहिले हेर्नुहोस् त, मान्छेको त स्वार्थी हुनुहुन्छ नि, लामो समयसम्म यत्रो पार्टी योगदान गरेका मान्छेहरू अहिले चाहिँ के अरे आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति घर फटाल्नु पऱ्यो, त्यस कारण त्यो कुरामा नेकपा एमाले बहुत सचेत छ। अब पार्टी विभाजनको कारण का विषयमा तपाईँहरूमा जिल्लामा पनि समीक्षा हुन्छ? जरुर हुन्छ, मैले अघि नै निवेदन गरिसकेँ यहाँलाई, रूपन्देही जिल्लामा विभाजन के छ भन्ने कुरो त यहाँहरूले हेर्नु भएको छ नि, विभाजनले के असर गर्छ भनेर त्यसको पूर्ति त हामीले दुई तिहाई उता के अरे पार्टी एकीकरणको प्रक्रियामा आएका साथीहरूले त्यसको चाहिँ फुलफिल गरिसक्नुभयो, तर आउने निर्वाचनमा तपाईँहरूले उहाँहरूलाई व्यवस्थापन गर्नु भएन भने चुनौती त त्यहाँ पनि छ, हामी जरुर व्यवस्थापन गर्छौँ, तर कतिपय साथीहरूका मैले कुरा सुन्छु विष्णु पौडेललाई त चुनाव हराइन्छ, हामीले चुनाव जित्छौँ होइन कि विष्णु पौडेललाई चुनाव हराइन्छ, हाम्रो मञ्चमा आएर पनि कतिपयले भने सुनेछु हजुरको यो लोकप्रिय टेलिभिजनबाट विष्णु पौडेललाई चुनाव जिताइन्छ ए हराइन्छ, हामीले चुनाव जित्छौँ भने हराइन्छ, यो त लाजाको मर्नु नि, हामीले चुनाव जित्छौँ, हामी सङ्गठन गर्छौँ, हामी जनमत हाम्रो पक्षमा छ, हामीले हाम्रो पक्षमा जनमत सिर्जना गर्छौँ भन्ने हो कि फलानालाई हराउँछौँ भन्ने हो, त्यहाँ त्यो दिवा सपना हो, विष्णु पौडेल भनेको प्रसङ्गवश आइहाल्यो, विष्णु पौडेल भनेको यो चाहिँ नङ र मासु के यो विकास र विष्णु पौडेल यो क्षेत्रमा चाहिँ पर्यावाची भन्नुभएको छ, त्यस कारण उहाँहरूले भन्न पऱ्यो चिच्चाउनु पऱ्यो मञ्च के अरे चोकमा यसो दुई चारजना मान्छेहरू जम्मा गरेर पनि त्यो चिच्चाउनु पऱ्यो, तर कुरो के हुनुहुन्छ भन्दाखेरि सङ्गठन के हो भने कसैलाई हराउनको निम्ति होइन कि आफूले जित्नका निम्ति, कसैलाई कमजोर बनाउनको निम्ति होइन कि आफू बलियो बनाउनको निम्ति निर्माण गर्नुपर्छ सङ्गठन। अब अन्त्यमा जुन सबै नीतिको मूलनीति राजनीति हो, एउटा दलको नेतृत्व जिल्ला लेभलमा यहाँले गरिरहनु भएको छ, अरू दलका अरू नेताहरू हुनुहुन्छ, यो क्षेत्रको विकास र समृद्धिमा यो क्षेत्रमा आएका सामाजिक समस्याहरूमा राजनीतिक दलहरू बस्ने र त्यो खालको निकास निकाल्ने एउटा चाहिँ पोलिटिकल लेभलमा पनि त्यो खालको परिस्थिति सिर्जना गर्ने काममा चाहिँ हिजोका दिनमा त्यति धेरै देखिएका छैन, तपाईँहरू निर्वाचनमा प्रतिस्पर्धी हो, फेरि पनि यो समुदायको त तपाईँहरू लिडर हो, त्यस कारणले त्यो ढङ्गको वातावरण बनाउनका लागि चाहिँ तेजेन्द्र केसी नेतृत्वमा आइसकेपछि के परिवर्तन आउन सक्छ? जरुर, यो अत्यन्त राम्रो कुरा गर्नु तपाईँले, हामी हिजो चाहिँ 46 सालको जनआन्दोलन आउँदाखेरि हामी सबै राजनीतिक पार्टी एउटै कोठामा बस्यौँ, हिजो अझ अँधेरा कोठामा बसेर हामीले योजना बनायौँ पञ्चायतको विरुद्धमा, 62-63 आन्दोलनमा हामी एक ठाउँ बस्यौँ भने अब हामी किन नबस्ने, अब हामी यहाँका हरेक सामाजिक चाहिँ मतलब जुन समस्याहरू छन् ती समस्यालाई हामीहरू अहिले भर्खरै काङ्ग्रेसबाट पनि नेतृत्व के अरे अधिवेशनबाट आउनुभएको छ, अरू पार्टीहरू पनि नेतृत्व गरेर आउनुभएको साथीहरू, हामी बसेर हामी हाम्रो सम्बन्ध पनि पुरानो छ अहिले नेतृत्वमा आएका सबै साथीहरूसित त्यो किसिमको चाहिँ उ छ, र हामी हरेक समस्यालाई राजनीतिक तवरबाट रूपन्देही जिल्लाको सन्दर्भमा राजनीतिक पार्टीहरूले गर्नुपर्ने काममा हामी हात्तीमाले गर्छौँ, सहकार्य गर्छौँ, त्यसका निम्ति नेकपा एमाले जति बेला पनि हात फैलाएर अगाडि बढ्न तयार छ। हस्, तेजेन्द्र केसीको नेतृत्व पार्टीभित्र पनि र अन्तरपार्टीमा पनि त्यही ढङ्गको एउटा समन्वयकारी भूमिका र जनताको अपेक्षा अनुसारको लिडरसिपको यहाँको क्षमता प्रदर्शन होस्, यहाँको कार्यकालको सफलताको शुभकामना, व्यस्त समयका बावजुद हामीसँग आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विक्रमजी, हार्दिक धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले तिनजेल कुराकानी गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी एमालेका नवनिर्वाचित अध्यक्ष तेजेन्द्र केसी आज हामीसँग हुनुहुन्थ्यो, उहाँसँग गरिएको यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्, नमस्ते।